यो बाटो बन्दै छ यो नगरपालिकाको बजेट बाटो भनेको हो यसमा चाहिँ यसको राममानको सेक्रेटरीमा अब यो टोलको सबै साथीभाइ पुले मलाई चाहिँ एकदमै बस्नु पर्छ अध्यक्षतामा भनेर भन्नुभयो र म यो कुराबाट म अलगै रहेर साहित्य सङ्गीतमा यो अलग परिरहेर मेट्रेसमा बसिरहेको मान्छे राममानले मलाई चाहिँ एउटा अगार झरेर यो जुन अहिले बाटो बनाउनुमा म पनि अग्रसर हुनु पर्यो र यो बाटो बनाउनु पहिला चाहिँ कस्तो थियो भने वरिपरि चाहिँ एउटा झाङ झारहरू उम्रेर बाटो एकदमै सानो भएको हुनाले चाहिँ अहिले जुन वरिपरि चाहिँ ढलमिता बनाएर आउँदा चाहिँ यो बाटो अत्यन्तै फराकिलो स्पष्ट रूपमा देखिरहेको छ अब त्यो काम चाहिँ यो पहिल्यै हुनुपर्ने थियो यो पछाडि हुनुभयो तर जहिले भए पनि राम्रो हुँदैछ त्यही हामीलाई खुसी लाग्छ र यो जुन सक्रियता राममानबाट भयो नि त्यसमा हामी सबै यहाँ टोलवासीबाट उहाँलाई हामी धन्यवादै दिन चाहन्छु साह्रै हामी उहाँप्रति आभारी प्रकट गरिरहेका छौँ यही हो सबभन्दा महत्त्वपूर्ण उहाँको सक्रियतामा बनेको हो र म अगाडि सरेँ त्यति हो र अब यस्तै काम अन्त पनि यसरी हुँदै गयो भनेदेखि टाउन प्लानिङमा सबै ठाउँमा चाहिँ यो साँच्चै टाउन प्लानिङको एउटा किर्तिपुरमा पनि एउटा राम्रो ठाउँ यो बन्न सक्छ अब हामी यसलाई चाहिँ प्रयास गर्दैछौँ कतिसम्म हुन्छ हरसम्म कसैलाई चित्त नदुख्ने गरी हुन त अगाडि पछाडि चाहिँ मान्छेहरूले चाहिँ अलिकति मिस्टेकले गर्दा चाहिँ अगाडि आउँछ यो जब फराकिलो गर्दा कसैलाई चाहिँ बाह्र हुन जान्छ चित्त दुखाउँछ र यो चित्त कसैलाई दुखाउनु हुँदैन यो किनभनेदेखि आफ्नो अगाडि जब फराकिलो हुन्छ आफैलाई हुन्छ अरूको निम्ति मात्र होइन आफ्नै घरको एउटा बजार भाव भनौँ अथवा चाहिँ घरको महत्त्व नै बढ्छ यो बढाउनु पर्छ र यस्तो भावना सबैले लियो भनेदेखि काम गर्ने र आफूलाई पनि राम्रो हुन्छ भन्ने मेरो धारणा छ मेरो विचार छ।